नमस्ते। आज हजुरको सामु हामीले थोरै लगानी धेरै आम्दानी व्यावसायिक कारोबार गर्न सक्ने केही नयाँ कुरा लिएर आएको छौँ। अब व्यवसाय हरेक धेरै किसिमका हुन्छन् हैन। अब हामीले आज तपाईहरूले कुनै अब क्यान्टिन अब अथवा कलेज अथवा हस्पिटल अथवा तपाईँको कुनै अब बजारमा अब सानो कुनै व्यवसाय गर्नलाई ठाउँ एउटा कुनै ठाउँ छ भने होइन, त्यो ठाउँमा तपाईँहरूले यो हाम्रो यो एउटा कफी कफी मेसिन यो तपाईँको छिटो पनि मिठो पनि भन्ने, यसको थोरै लगानी धेरै आम्दानी, छिटो पनि मिठो पनि, यसको मूल नारै नै छ है यो मेसिन भन्नाले यो कफी कम्पनीको। यो तपाईँले यसमा के गरेर युज गर्न सक्नुहुन्छ, के गरेर आफ्नो व्यवसाय बढाउन सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ एउटा मान्छेले गर्नुपर्ने काम यो मेसिनले गर्छ। यो मेसिन अटोमेटिक मेसिन हो। यसबाट तपाईँले यो अब 2 लेनको 3 लेनको र 4 लेनको गरेर डिभाइड गरेको हुन्छ मेसिनमा। तपाईँको यो मेसिन 3 लेनको मेसिन हो। यो मेसिनबाट हजुरले 3 लेनको जस्तै कफी 1 लेन भयो, सेकेन्डमा अब चिया भयो 2 लेनको चिया भयो मानौँ, 3 लेनको मानौँ अब ग्रिन टी अथवा लेमन टी को रूपमा मेसिनबाट तपाईँहरूले सजिलै कस्टमरलाई, आफ्नो ग्राहकलाई दिन सक्नुहुन्छ यो मेसिनबाट निकालेर है। अरू तपाईँले होइन मैले कफी युज गर्छु, चिया युज गर्छु, अरू सुप पनि गर्छु भने सुपको मात्रा पनि युज गर्न सक्नुहुन्छ। यसले 3टा कुराको काम गर्न सक्यो यो मेसिनले। यो मेसिन तपाईँको अहिले नेपाली बजारमा सजिलै अब हाम्रो यो नेप्स कम्पनीले हजुरलाई दिन सक्छ। यो सजिलै उपलब्ध, नेपालभरि उपलब्ध गराउन सक्छ है। तपाईँले यो यसको लागि यहाँ तपाईँको स्क्रिनमा भएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ यो मेसिनको लागि। यो मेसिनबाट अब यो मेसिन हामीले अब सुरु गर्छौँ देखाएर है तपाईँलाई। यो मेसिनबाट तपाईँले जस्तै मसँग छ यो नेप्सको पाउडर, यो रेडिमेड पाउडर हो। यसमा तपाईँको कफीको मात्रा अथवा सुगरको मात्रा अनि मिल्कको मात्रा सबै यसमा रेडी हुन्छ। त्यस्तै गरेर अब यो चियाको लागि पनि सबै छ। अब चिया भयो, अब सुगर भयो र तपाईँको अनि मिल्क भयो होइन। अब यसको लागि पनि रेडी छ। जस्तै लेमन टी भनेर लेमन टीको लागि पनि अब सबै कुरा यस्तै गरेर लेमन टीको पनि 3टा आइटम यसमा मिक्स गरेर रेडी हुन्छ होइन। यो यसको भयो, यो कम्पनीले बनाएको एउटा पाउडर। यो यो अब हामीले अब यसमा राख्ने पाउडर भनौँ होइन। अब यो मेसिन नभएर घरमा पनि यो यसरी युज गर्न त सकिन्छ, तर मेसिनको लागि स्पेसली बनाएको पाउडर हो यो होइन। अब हामीले आज तपाईँको जस्तै यो बेभरेज 1 यो 1 2 3 आइटम यसमा बनाउन सकिन्छ। जस्तै हामीले अब 1 मा हामीले कफी राखेको छौँ। अब 2 अहिले यो त हाम्रो डेमो गर्नलाई तपाईँलाई डेमो रूपमा हामीले काम गरिरहेछौँ। अब 2 खाली नै छ यो अहिले होइन। तपाईँलाई 1 मा हामीले कफीको मिक्स, नेप्स कफीको मिक्स हामीले यसमा राखेको छौँ। अब तपाईँको यो मेसिनबाट अब यो पाउडर यसमा राखिसकेपछि अब तपाईँलाई यो पनि देखाइदिन्छु मैले है। यो एउटा बक्स भयो, यो 2टा बक्स भयो, यो यो 3टा बक्स भयो। यो मेसिनमा हामीले पाउडर अलरेडी राखेको छौँ। अब हामीले डेमो गरेर देखाउनलाई अब यो मेसिनको तपाईँको जुन यो त्यसको लेन हुन्छ, घाट भनौँ, त्यो घाटमा हामीले ठ्याक्क छिराएर राख्नुपर्ने हुन्छ होइन। यो छिराएर राखिसकेपछि यो यसको जुन टुटी हुन्छ यस तलपट्टि 90 डिग्रीमा फर्काएर राखिदिनु पर्ने हुन्छ। अरू त हामीले यो राखे भयो, युज गर्दाखेरि राखे भयो, नभए पनि निकालेर हामीले उमा राखे भयो, हामीले यहीँ राखिदिन्छौँ। किनभने यो यसैको हो, यो स्पेस खाली किन राख्ने हो र होइन। यो भयो होइन। यो राखिसकेपछि हाम्रो यो अलरेडी यो भइसकेपछि यो हामीले मेसिन लाइन अनुसार
हामीले लाइन यसमा अन गर्यो, लाइन अन गरेको तपाईँको लाइन अन गरेपछि यो रातो बत्ती बोल्छ, यो हिटिङको बत्ती पनि बोल्छ यसमा। अब लाइन अन भइसकेपछि यो हिटिङ गरिरहेछ। यो यो लाइन अन गर्दा यो मैले त अघि नै पनि बताइरहेको थिएँ, यो अहिले 80 डिग्री सेल्सियसमा रनिङ गरिरहेको। 80 यो सबै स्क्रिनमा डिस्प्ले छ, यसको डिस्प्लेमा यसको सबै कुरा देखाइरहेको छ, देखाउँछ। अनि तपाईँको अब यो लक गर्दा राम्रो हुन्छ। यो चाबी लक गरेर राख्नुहोस् होइन, चाबी यहीँ नै छ, अथवा निकालेर कतै राख्नु भए पनि भयो, अथवा चाबी यहीँ राखे पनि भयो, सकभर निकालेर राख्नु भयो भने चाबी यहीँ राखे पनि भयो अहिलेलाई होइन। चाबी यहीँ छ होइन, लक छ यो है। अब लक छ जस्तै यो तपाईँको यो मेसिन अन भएको जस्तै पानी यहाँ जार राख्ने ठाउँ माथि छ क्या, यहाँ तपाईँको यहाँ माथि जार राख्ने ठाउँ छ होइन। अब यहाँ तपाईँले मजाले जारै राखिदिनु सक्नुहुन्छ। अब जस्तै यहाँमा हामीले 3 लिटर पानी राख्नै पर्छ। अब जार राख्दामा अब धेरै युज हुने सक्नुलाई जार राख्दा ठिक भयो। यो अब यो 81 डिग्री सेल्सियस भइसकेको छ होइन, यो मेसिन तातिसकेको छ। अघि नै मैले अघि नै तताइसकेको थिएँ यो, अब 82 भइसकेको छ। यो मेसिन तपाईँको रनिङ गरेर हिटिङ भइसकेपछि एकचोटि यसले अलार्म दिएको हुन्छ हामीलाई, त्यो अथवा यो मेसिन हाम्रो चिया कफी बनाउनलाई रेडी छ है भनेर यसले एउटा अलार्म दिन्छ। त्यसपछि हामीले मजाले अब चिया अथवा कफी निकाल्न सकिनेछ होइन। यो यो जुन आधा किलोको पाउडर छ नि, यो आधा किलोको पाउडरबाट 33 कप 90 ml को बनाउँदाखेरि 33 कप तपाईँको 33 कप गिलास। हाम्रो मेसिन 86 डिग्री सेल्सियसमा तातिसकेको छ मेसिन है। अरू यसको भित्री अब सेटिङहरू धेरै हुन्छ होइन, तपाईँको जस्तै अफिसहरूमा जस्तै ब्याङ्क भयो, ब्याङ्कमा पनि युज गर्न सक्नुहुनेछ। अब ब्याङ्कमा अब तपाईँको 90 ml होइन, हामीलाई अब 120 ml कफी चाहियो प्रत्येक ग्लासमा भन्दाखेरि त्यो यही अनुसार सेटिङ गर्न पर्ने हुन्छ। त्यसको लागि हामी अब ले पनि तपाईँलाई सिकाउँछौँ र तपाईँले पनि सजिलै सिक्न सक्नुहुन्छ। 90 91 यो अब तपाईँको लगभग हामीले कफी बनाउन रेडी भयो जस्तो मानेछु। मैले त्यो गिलास राख्छु यहाँ, मैले तातो पानी मात्रै उ गर्छु। हट वाटर मैले पानी मात्र निकालेँ यसबाट है। तातो पानी मात्रै आएको, योमा पानी मात्रै हो, पानी मात्रै ट्राई गरेको मैले। अब जस्तै कफी खान मन लाग्यो भने अब 1 मा कफी राखेको छ, 1 मा कफी अन गर्यो भने कफी नै निक्लिन्छ यसबाट। अरू यसको बारेमा केही जानकारीहरू हजुरलाई यसको कहाँ पाइन्छ अथवा यसको यो के हो त, कति पर्छ भनेर सबै कुरा जानकारीको लागि हाम्रो यो स्क्रिनमा नम्बर छ, यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोस्। सबै कुरा हामीले हजुरलाई बताउनेछौँ। अब नेपालभरि हजुरले जहाँ पनि अर्डर गर्नुभयो भने हामीले वहाँ पठाउन सकिनेछ। हस् त, अहिलेलाई नमस्ते।